युवाहरू यतिखेर के अब यो व्यवस्थापनदेखि वाक्क दिक्क भइसकेको हो त भन्ने धेरैजनाले यतिखेर विचार गरिरहेको अवस्था छ र यसै विषयमा विश्लेषण गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ नमस्ते सर यसलाई थ्याङ्क यू सर भयो प्रचण्डजीको कार्यक्रममा हेर्नुभयो सर तपाईँले मजाले हेरेँ त्यो भिडियो हेर्दाखेरि तपाईँलाई के लाग्यो मलाई के लाग्यो कि अब यो व्यवस्थादेखि वाक्किक्क भयो युवाहरूमा फर्स्ट छ मुलुकमा रोजगारी छैन बेरोजगारीको चरम समस्या छ महँगी छ चा, भ्रष्टाचार छ चा, एक्सटोर्सन छ करप्सन छ राष्ट्रघात छ सत्तारूढ घटकमा किन्चित नैतिकता भएन र आम युवाहरूको जुन मनोदशा छ त्यो एउटा भड्किरहेको प्रेत आत्मा जस्तै आक्रोशित छ र त्यो विस्फोटक तहमा कुनै न कुनै रूपमा अभिव्यक्त हुन्छ भन्ने हामीलाई लागेको ला थियो हिजो त्यसको एउटा सानो ट्रेलर झल्को देखियो त्यो सानो झलझलको सानो झिउको एउटा सानो चिङ्गावी झिल्कोले डडेलो डलगाओस् जङ्गलमा हामी सजग गराउन चाहन्छौँ एउटा कुरो दोस्रो हो त्यहाँ बोलेका कतिपय कुराहरू एउटा युवाजन्ने आक्रोशका कुराहरूमा विद्यार्थी उमेरका भाइ बहिनीहरू म चिन्दछु पनि एक दुईजना भाइहरूलाई विप्लव भाइहरू सोम भाइहरू हुनुहुन्थ्यो अब त्यहाँ इकार उकार लगाएर प्रधानमन्त्रीलाई हिजो युद्धकालको ट्याग लगाएर बोलियो युद्धकालमा राज्यले त्यतिखेर साई शासनले जे ट्याग प्रयोग गर्थ्यो त्यही ट्याग फलाना तिलाना ढिस्काना भनेर अहिले पनि लुकाउने ढाँट्ने कुरा छैन नि नाइन इलेभेनमा जब भिन लादेन वाला प्रकरण भयो त्यसपछि अमेरिकाले लगाएको टेरिस्ट ट्याग औपचारिक रूपमा फिर्ता लिएको छैन नि त यो त्यस कारणले गर्दाखेरि त्यसरी उहाँले बोल्नुभयो बोल्दाखेरि त्यहाँ होला उहाँहरू आफै ऋणी नहोला उहाँहरूले ऋण खाएर ब्याज बिना गर्नुपर्ने अवस्था नभएको होला तर नेपालको ज्यान मारा गरिब मारा बैङ्कले जुन ढङ्गले अहिले राष्ट्रमा लुट खसोट मचाएको छ त्यस विरुद्ध बोल्न पाइन्छ यो लोकतन्त्र किन ल्याएको विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्विट एन्ड टियर एकछिन एकछिन

को कुरा के भने त्यहाँनिर जुन ढङ्गले उहाँहरूले विस्फोटक तरिकाले आकर्षित र उग्र भएर सानो बोली त सुन्दै सुन्दैन तपाईँलाई थाहा छ अब लाउडली बोल्नुपर्छ मैले पनि यो कुरा मलाई भन्छन् साथीहरूले भद्रता विनम्रतापूर्वक बिस्तारै बोल्नुहोस् जति बिस्तारमा बोल्यो त्यति तपाईँहरूले भिडियो सेयर गर्नुहुन्न हेर्नुहुन्न अनि हाम्रो कुराहरू सम्प्रेषित हुँदैन भन्ने बित्तिकै अलिकति लाउड हुनुपर्ने हाम्रो पनि बाध्यता र आवश्यकता दुवै हो त्यहाँ भोकल हुनुभयो युवा अवस्थामा प्रचण्ड पनि विद्रोही हुनुहुन्थ्यो तात्कालीन सत्ता विरुद्ध उहाँले पनि झन्डोत्तोलन गर्नु भएको थियो अतियारै उठाउनु भयो उहाँले त उहाँको कारण यो राज्यमा ठुलो रक्तपात पनि भयो विद्रोह भयो यो कुरा भुल्न मिल्दैन उहाँहरूको त केवल आवाजको विस्फोटन अब अब म हामी सम्मान त्यो सही कति भद्र थियो कति अभद्र थियो अथवा त्यो प्रकारका शब्दावलीहरू मर्यादाभित्र मर्यादित शब्द हुन् होइनन् शब्दकोशमा चुनी चुनी सबै भाषा प्रयोग गर्नुपर्छ भन्ने पनि अब सत्तालाई लाग्दो हो एउटा कुरा विनाशकाले विपरीत बुद्धि भन्छ सत्तालाई सब कुरा ठिकठाक चलिरहेको देख्छ के सत्ताले जी हजुर छ सबैले चाकडी गरेका छन् तर याद गर्नु होला सत्ताको घोडा सत्ता रूपी घोडा यति चञ्चल हुन्छ कि हेर्दा हेर्दै त्यो घोडालाई चाबुक मार्न अर्को पात्र सवार भइसकेका हुन्छ पुरानो घोडसवार र थाहै हुँदैन प्रधानमन्त्री रूपी प्रचण्डज्यू तपाईँ त्यो घोडसवार नबन्नुहोस् जसलाई आफ्नो घोडा अरूले उम्काएको थाहा नहोस् सत्ताको घोडा म यो भन्न चाहन्छु सत्ताको उन्माद छ आश्चर्यजनक कुरा त के भने यही लोकतन्त्र ल्याउन बोल्नुको मतलब अराजकता प्रकट गर्ने अश्लीलता प्रकट गर्ने भन्न खोजेको होइन तर यति बोल्ने अधिकार त हुँदो हो नि त भाषा कति मर्यादित सभ्य प्रयोग गर्ने भन्ने कुरा हो कन्टेन्टमा जानुस् उहाँहरूले भनेको कुरा त ठिक छ त्यहाँ एउटा कुरा उहाँहरूले भनेको एउटा कुरा के ठिक छ भने ब्याङ्कको लोन माफ गर्नु पऱ्यो अब कति प्रतिशत गर्ने के गर्ने अथवा कुन स्केलमा गर्ने विचारणीय होला तर उहाँहरूले त्यो एजेन्डा उठाउनु ठिक एजेन्डा त वास्तवमा भने दुर्गा वास्तवले तपाईँलाई म भन्यो म प्रधानमन्त्री हुन्थेँ भने के गर्थेँ भन्उँ त्यो ठाउँमा म टक्क अडिन्थेँ आउँथ ल त्यहाँ हुनु उज्जत नगर्नु ल साथीभाइहरू यता आउनुहोस् त भन्थेँ के हो तपाईँहरूको समस्या भन्नु न म सुन्छु ल एउटा डिस्टेन्समा बसौँ या अँगालो हालौँ जे गरौँ म प्रति तपाईँको गुनासो के छ मलाई किन गागी गर्नु हो तपाईँहरू केही छ भने भन्नुहोस् लिखित दिनुहोस् म सुधार्ने कोसिस गर्छु बरु यसो चिया कफी पिएर जानु होला भन्थेँ एउटा कुरा ख्याल गर्नु होला हुनुभयो होइन नि त म मान छैन होला छ होला त्यो सुन्नु सुन्नु अब आई एम द स्टेट भन्ने लुईको फुइँ गरेर भएन नि होइन नेल्सन मन्डेलाबाट के सिक्ने त डेमोक्रेटिक भइसकेपछि नेल्सन मन्डेला मावत सेतुङदेखि हेनरी किसिजरसम्म सिजिन पिन भ्लादिमिर पुटिन सबैबाट सिक्नु पऱ्यो नि अझ जोया बाइडेनबाट पनि सिक्नु पऱ्यो फर्गिट बटन फर्गेट आफूलाई मार्न सिद्धाउनु हिँडेको जुलु इन्काथा फ्रिडम पार्टीको म्याङ्गो सुथो पुथोलोजी या दक्षिण अफ्रिकामा उहाँले गृहमन्त्री बनाउनु भयो राजनीति भने त्यस त्यस्तो हुन्छ हिजो झोलाभरि टाउको ल्याऊ अनि पैसा लैजाउ भन्ने अनि उहाँ गएर सुखडमा हो कि कुन ठाउँमा गएर शेरबहादुरलाई सिद्ध्याउन खोजेको हिजोका एक अर्काका खुनका प्यासाहरू एक ठाउँमा बसेर त्यसलाई के भन्ने काले काले मिलेर भाले खाने सोचो मोचो मिलो कि दुन सोझे आएको हो कि के भन्ने अब याद गर्नु होला ती, ती दुई युवालाई अहिले पाँच दिन म्याद थपिएछ कहिले भर्खरै बुझेँ अ असामान्य मुद्दा लगाउँछन् कि भन्ठाने अभद्र व्यवहार भने त्यो त सामान्य यसो मेल विभाग सिडिओले गर्ने कुरा हो म भन्छु शीघ्रति शीघ्रति ती युवाहरूको भिया हुनु पर्यो किन म त्यसको कज दिन्छु कारण दिन्छु एउटा कुरा के छ भने पहिला पनि उहाँहरू गिरफ्तार हुनुभयो मैले उहाँहरूको पक्षमा वकालत गरेको होइन म नेकपा एमाले बसु मनसा कर्मणा यो देशको शान्ति स्थिरता र विकासको पक्षमा छु पहिलो कुरो के हुन्छ भने लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता बहुत महत्त्वपूर्ण हुन्छ मानवाधिकार महत्त्वपूर्ण हुन्छ ल उहाँहरूलाई नियन्त्रणमा लिनु थियो भने विधि त्यो प्रयोग गर्ने हो मुख थुन्ने हो हिजो रामकुमारी झाकरी एकछिन रामकुमारी झाँक्रीजीले आफैले टेप लगाउनु भयो आज युवाहरूको मुख स्वाटै थुनिएको छ र त्यहाँ बल प्रयोग गरिएको छ भिडमा त्यसो नगरियोस् नेपाल प्रहरी भनेको यो राज्यको एउटा बर्दीवाला त्यसफक्त जिम्मेवार सत्य सेवा संरक्षणको मन्त्र जप्ने एउटा जिम्मेवार निकायो

र त्यो कुनै अज्ञात सूत्रबाट आएको आदेश तामेल गर्दै मुख थुन्नुभयो होला म यसमा प्रहरीहरूमा पनि दोष दिन चाहन्न तर यो राज्य प्रणालीमा भएको विकृति विसङ्गति दोषहरूलाई तपाईँ राम्रोसँग हेर्नुपर्छ तपाईँलाई एउटा कुरा ख्याल गरौँ अफगानिस्तानमा जर्ज जर्जबुसले भाषण गरिरहेका थिए त्यतिखेर जैदी भन्ने एउटा मान्छेले ट्वाक्क जुत्ता हान्यो ब्ल्याक कमान्डो छेउमा थियो घुसको इसारा आयो कि उसले ड्यामै एक्सन गर्छ हुन्छ एक सेकेन्ड लाग्दैन त्यहाँ ठाउँको ठाउँमा तर जैदीलाई कुनै हिंसा प्रयोग भएन नि उसलाई शान्तिपूर्ण रूपमा नियन्त्रण गर्यो कानुनी कारवाही गर्यो त्यो हो नि त्यो सिन्जो अवेलाई जसले जापानमा हिंसा गरेर हत्या गर्यो जापानको प्रधानमन्त्री ठाउँको ठाउँ मार्न सक्थ्यो नि तर मारेन किनभने एउटा विधि हुन्छ नियम हुन्छ सिस्टम हुन्छ उसलाई पनि उसको पनि मानवाधिकार छ भन्ने कुरा ख्याल गरिन्छ त्यसैले गर्दा मोर डेमोक्रेटिक चरित्र भनेको के हो भने आफ्नो बारेमा आलोचना हुन दिन्छन् विरोध हुन सक्छ वादे वादे तत्त्वबोध जय त्यो सबै भजन मण्डली सबै भक्तजन सबैले धनुष्टङ्कार गर्ने सबैले तुमेव माता सिता तुमेव तुमेव सर्व मम देव देव प्रचण्ड भूपति भनेर सबैले सबैले भजन गाउनु पर्ने हनुमान चालिसा पर्ने आरती उतार्नु पर्ने यही हो यो भनेको लोकतन्त्र हो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा कुन कुन पानी मुन्न मुन्न बुद्धि विभिन्न विचार हुन्छ संस्कृति हुन्छ र मैले बुझेसम्म बाहिर कहाँ राखेका छ म भेट्न जाउँला एक स्याउँदा अहिले म चाँडै भेटौँला र हाम्रो मान्यता पनि के हो भने राज्यले लोकतन्त्रको नाउँमा वास्तविक लोकतन्त्रको अभ्यास गरेर हामीले अवस्था बदल्नुपर्छ व्यवस्थालाई समाजवादीकरण गर्नु पऱ्यो गरिबमुखी बनाउनु पर्यो तर या त अवस्थै बदलिएर यहाँ केन्द्रमा कुनै वर्षामानको जिन्दगी एकदम शौखिन भयो राम्रो भयो तर रोल्पाको अर्को वर्षाको हालत के छ उसको वर्षा याममा घरमा छानु चुइन्छ यो कुरा ख्याल गर्नुहोला छविलाल धनीले न्वारणको नाम गरेका पुष्पकमल दाहालको व्यक्तिगत जिन्दगी बहुत राम्रो भयो होला प्रधानमन्त्री हुनुभयो सुख सहयोग पाउनुभयो तर उहाँको उहाँ जस्तै अर्को पुष्प नामको गरिब मान्छे अहिले पनि ताउलोमा जाउलो पकाउन सकिरहेको छैन गरिबी छ भोक छ रोग छ त्यस कारण शासन प्रणालीभित्र केवल लोकतन्त्र आयो भनेर लोकतन्त्रले पेट भरिँदैन मित्र तपाईँको पेटमा जब भोकका सारङ्गीहरू रेटिन्छन् मुसाहरू दौडिन्छन् त्यसपछि तपाईँलाई यो कुनै प्रवचन लोकतन्त्र आदि इत्यादिले सन्तुष्ट गराउन सक्दैन भोकला भोजन चाहिन्छ निन्द्रालाई उछ्यान चाहिन्छ चा, जब स्वास्थ्य उपचार गर्नु पर्यो हस्पिटलमा नि शुल्क हुनुपर्छ चा, खानेपानी चाहिन्छ चा, ट्याक्स तिरेका छौँ त्यसको सुविधा चाहियो यो आधारभूत कुरा घाँसपास कपात शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा नगर्ने ना छाना नाना खानाको आवश्यकता पुरा नगर्ने हिजो गाई बाँध्नेहरू छ गवा मिलाउने आज टाई बाँध्नेहरूसँग फेरि जुगलबन्दी गर्ने यो खालको नाटक जो भएको छ नौटङ्की जो भएको छ यस विरुद्ध युवाहरू भड्किएका छन् आकर्षित छन् आएका छन् सडकमा आज त यति आए भोलि कति आउलान् तो कारणखे सा पूर्व प्रधानमंत्री सदीय अध्यक्ष राजनेता गपी शर्मा ओलीजूली जस्ते लोकतंत्र को वास्तविक अनुभूति और प्रत्याभूति हर एक गरीब को घर झुपड़ी म हुनु पर्यो महलले लोकतन्त्रको अनुभूति गरेर केही हुँदैन सहर या बाबुहरू अहिले भनिरहेका छन् नि चिउराको भोट कस्तो हुन्छ बाबा भन्दै सोधेर हुर्किएकाहरू ऐश्योको झ्याङमा पिङ खेल्नु पर्यो भनेर कम्मर कसेकाहरू जसलाई दुःख के हो गरिबी के हो पीडा के हो केही थाहा छैन उनीहरूको लागि त चयनै चयन चाहिन छ तर गरिब दुखी रोगी निमुखा अपाङ्ग असहायहरू मरेको मरेछन् आज सहरमा मध्यमवर्गीय मान्छे टिक्न सकेको छैन सहरको गरिबी झन् डर राग्दो छ यो देशको व्यापार घाटा दिन दुगुना रात चौगुना बढेको छ उद्योग कल कारखाना छैन पर्यटनको विकास भएको छैन जलस्रोतको दोहन भएको छैन प्रकृतिले बेहुली चाहिँ सिँगारेको यो देश जसलाई टोनी हागनले कुनै समय भन्नुहुन्थ्यो स्विजरल्यान्डभन्दा राम्रो छ भनेर रा। यस्तो प्रकृतिले भूस्वर्ग बनाएको ठाउँलाई झिङ्गापुर जस्तो अवस्थामा असरल छोडेर सिङ्गापुर जस्तो हुने सम्भावनाको देश हिराको टुक्रालाई यिनीहरूले कोइला खातमा तब्दिल गरेका छन् यो पाप हो यो जनताप्रतिको घोर एक खालको अन्याय हो पेट्रोलको भाउ यति बढेको छ गाडीहरूको ताती छ मान्छेहरू पनि चिसा रगतका छन् तपाईँले जहाँ जानुस् मिसावट बाहेक केही पनि छैन वैकल्पिक ऊर्जाको कुरै छैन यो देश सुनको लङ्का बनाउन सकिन्छ भिजन चा, चाहिन्छ तर सात पुस्तालाई पुग्ने गरी कमाउने अनि देश विदेशमा धन थुपार्ने मोज बस्ती गर्ने गरिबहरूको वास्तै छैन भोका नाङ्गा रोगीहरू के गर्दैछन् वास्तै छैन हो यो खालको लुटतन्त्र जो हाबी भएको छ त्यसको विरुद्ध युवाहरूले आवाज बुलन्द गर्छन् तर अलिक सभ्य र शिष्ट भाषामा वा गरौँ म यति मात्रै भन्छु हस् धन्यवाद पुनः सर थ्याङ्क यू सो मच र मैले तपाईँलाई यति भनौँ कि अहिले भ्लादिमिर पुटिनको टिकटक खुब भाइरल भएको छ हेर्दा सेम भ्लादिमिर पुटिन याद गर्नुहोस् है तर ती मान्छे भ्लादिमिर पुटिन होइनन् तर पुटिनले उनलाई के भने लोकतन्त्र भने त्यस्तो हुन्छ म जस्तै देखिएर कसैले आफ्नो कला प्रदर्शन गर्छ भने त्यो स्वतन्त्रता छ भन्नु हो नि त यो असल लोकतन्त्र भने हुन त उहाँलाई इन्टरनेसनल क्रिमिनल कोर्टबाट पक्राउ पुर्जी जारी गरियो भनियो अब यो पनि रमाइयो हो मजा आएको धन्यवाद छ तपाईँको थ्याङ्क यू सो मच